नमस्कार साथीहरु, म खेम पौडेल र तपाईं हेर्दै हुनुहुन्छ केएसएस ट्रिक च्यानल। साथीहरु, म तपाईलाई कोरियामा चाहिँ इभेन्टको रूपमा चाहिँ टिकटक लाइटले खोलेको, जो कोरियादेखि जस्तै लिएर जापान, अमेरिका, अस्ट्रेलिया कता कता 6 वटा देशमा खोलेको भन्ने छ हैन। त्यसमा चाहिँ इभेन्टमा चाहिँ बाजा बजाएर पैसा सङ्कलन गर्ने, बिना भाइब्रेटर मेसिन अथवा चाहिँ बिना हातको औँलाको दुखाइ बाहेक पनि हामीले चाहिँ अटो टचलाई डाउनलोड गरेर हामी चाहिँ सेटिङ मिलाएर हामी चाहिँ त्यसरी चाहिँ टच गर्न सक्छौं। त्यसको लागि चाहिँ तपाईहरुलाई चाहिँ म एउटा भिडियो देखाउन गइरहेको छु। यो भिडियो राम्रोसँग हेरेर केही कुरा सिक्नु होला। यो जस्तो यो मैले यस्तो गरेर, यो मेरो टिकटक लाइट हो। मैले रेडी पोजिसनमा राखेको छु। यो जब बित्तिकै यहाँलाई हेर्नुस्, तपाई हेर्न सक्नुहुन्छ अटो टच भएको छ। मैले छोएको पनि छैन मोबाइललाई। यसो गरेर रातभरि छोड्दियो भने तपाईले हातलाई दुःख नदिइकन पैसा टिकटकबाट चाहिँ पैसा सङ्कलन गर्न सक्नुहुन्छ। तपाई हेर्न सक्नुहुन्छ कति छिटो चाहियो तपाईलाई त्यति छिटो नै यो चलाउन सकिन्छ। कोही भाइब्रेटर मेसिन छैन, कोही छैन, केही छैन। अब त्यही पनि अटोमेटिक यसलाई पनि मान्यता दिन्छ। तर यो कसरी गर्ने त भन्दाखेरि म तपाईलाई चाहिँ एक गरेर स्टेप बाइ स्टेप यो भिडियो तपाईलाई सिकाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्दिनु होला। अहिले यो टिकटक चलिरहेको छ गाइजहरु। अब यसलाई मैले यसमा गयो भने चाहिँ यहाँ गयो भने तपाईको यो देख्न सक्नुहुन्छ। यहाँ बाजा बजाउने यहाँनिर छ। मैले टच गरेँ। अहिले टच गरेर अब बाजा बजाउने हातले यसरी बाजा बजाउँदै जाने हो। हातले गर्दा फेरि धेरै समय लाग्ने, छिटो नहुने भएको कारणले अब मैले एउटा चाहिँ यसमा एउटा आइडिया तपाईलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाई पहिला मोबाइलमा तपाईसँग छैन भने यो अटो क्लिकर भन्ने चाहिँ हो। यो तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र यसलाई तपाईले एनेबलमा गर्न सक्नुहुन्छ। एनेबल यसमा जुन चाहिँ हुन्छ है। त्यसपछि तपाईको यस्तो खालको आउँछ। यस्तो खालको आउँछ र यसलाई तपाईले यस्तो खालको आएपछि तपाईले टिकटक लाइट खोलेर बाजा बजाउनेमा चाहिँ गएर यो यसलाई लगेर यहाँ लगेर राख्नुपर्ने हुन्छ। तपाईलाई कतिवटा चाहिन्छ बाजाको अप्सनमा लगेर राख्नु पर्ने हुन्छ। तपाईलाई जस्तो अझ एउटा चाहियो मलाई भन्ने हो नि अझ एउटा चाहियो भन्नुहुन्छ भने यसलाई प्लस गरिदियो भने अझ एउटा यहाँ तीनटा भयो है। तीनटालाई यहाँ राख्नु होला। यसलाई मिलाएर राख्नु पर्यो। यसलाई सेटिङ चाहिँ मिलाउनु पर्छ है। सेटिङ मिलाएन भने हुँदैन यो। त्यसपछि यसलाई सेटिङ मिलाउनको लागि तपाईले जस्तो एकमा छुनु भयो भने यस्तो आउँछ। यो 300 मिली सेकेन्ड भनेको छ। यसलाई तपाईले घटाएर यसलाई 40 बनाइदिनु होला गाइजहरु। यसलाई 40 बनाइदिनु पर्छ, 40। अनि त्यसपछि तपाईले 2 मा चलाउनु पर्छ। 2 पनि 300 मा छ। यसलाई चाहिँ 45 बनाउनु होला। एउटै अंक बनायो भने एकैचोटी टच हुन्छ। त्यो दुईटा तीनटा औँलाले एकैचोटी टच गरे जस्तै हुन्छ। त्यही भएर काउन्ट हुँदैन, धेरै छिटो हुँदैन। र अब तीनलाई हामीले यसलाई अलग अलग गर्नुपर्छ। धेरै टाढा गर्यो भने चाहिँ 300 400 मिली सेकेन्ड गर्यो भने अलि स्लो हुन्छ। त्यही भएर हामीले 40 45 र 50 यति गर्यौं भने हाम्रो यो सेटिङ भयो। अब हामीले यसलाई चाहिँ सिधै यो प्लस भन्दा माथिको दबायो भने चाहिँ टच सुरु भयो। ल हेर्नु साथीहरु, तपाई हेर्न सक्नुहुन्छ कति छिटो ट्याप भएको छ। ट्याप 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 भएको छ। तपाईले यसो गरेर अटो क्लिकरबाट पनि तपाई हातलाई दुःख नदिइकन पैसा कमाउन सक्नुहुन्छ। र यसै गरेर अझ तपाईले अझै अर्को थप्न चाहनुहुन्छ भने चाहिँ भने यसलाई स्टप गर्नु होला र यो प्लस लेखेको सिग्नलमा गर्नुभयो भने फेरि यहाँ अर्को पनि आउँछ। यसलाई तपाईले फेरि यसमै फेरि टच गरेर यसलाई फेरि हामीले 45 गराएको थियौं। अब 40 45 50 गराएको थियौं क्या, 55 गर्न सक्नुहुन्छ। यसलाई फेरि 55 गर्नुभयो भने क्लिक गरेपछि झन् छिटो हुने भयो है। ल हेर्नु कति छिटो।
तपाईँलाई अझै छिटो चाहिन्छ भने पनि फेरि अर्को पनि गर्न सक्नुहुन्छ। यसो गरेर तपाईँले हातलाई दुःख नदिइकन र कुनै पनि भाइब्रेटिङ मेसिनको आवश्यक सहायता बिना कोरियाको टिकटक लाइट इभेन्टको चाहिँ बाजा बजाउने कामलाई चाहिँ फ्रीमै चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ भन्दै यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै म यो भिडियोबाट बिदा माग्दछु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टद्वारा हामीलाई जानकारी गर्नुहोला। हामी